हरेक विद्रोहले समाजमा नयाँ हलचल ल्याउँछ, पुराना मान्यता र परम्परा भत्काउँछ, नयाँ सोच र दृष्टिकोण जन्माउँछ। यो राजनीतिक तथा समाज विकासको नियम हो। विद्रोह जति बेला उठ्छ त्यति बेला पुरानो सत्ता र समाजभित्र विभेद, विकृति र व्यथितिको डढेलो लागिरहेको हुन्छ। त्यही सत्ता आफ्नै कारणले सत्ताच्युत भइरहेको हुन्छ। पछिल्लो समय कांग्रेस एमालेको सत्ताच्युत यसै कारणले भएको हो। नेपाली राजनीतिमा यस्ता विद्रोहहरू औसतमा 20 वर्षको बीचमा भएको पाइन्छ। 60 को दशकको विद्रोहले शाहवंशीय सत्तालाई मिल्काइयो भने 80 को दशकको आन्दोलनले दलीय वंशवादका उपरी संरचना मात्रै भत्काइदिएन, पुरानाहरूको विघटन र नयाँको निर्माण गर्ने अनिवार्य आवश्यकतालाई जनजनको मन मस्तिष्कमा ल्याइदियो। पछिल्लो समय जेनजीको विद्रोह पनि यही विकासको एउटा प्रादुर्भाव भयो, जसले अँध्यारो पछिको उज्यालोको बाटो देखाइदियो। विद्रोह आफैमा निर्मम हुन्छ, किनकि यो बलिदानीका लागि तयार भएर सडकमा ओर्लिएको हुन्छ। यही बलिदानबाट नयाँ परिस्थिति बनेको छ। यसले नेपाली समाजको सोच र दृष्टिकोण मात्रै बदलिएको छैन, नेपाली माटो, सुहाउँदो धरतीपुत्र नेतृत्वको माग पनि जोड तोडले उठान गरेको छ। उच्च नैतिकता, इमानदारिता, पारदर्शिता र जवाबदेहिता सहितको नयाँ नेतृत्व होस् भन्ने चाहेको छ। कुनै पार्टी, समुदाय र सम्प्रदायको सवाल होइन, यो स्पष्ट दृष्टिकोण र सोचको पात्र खोजिएको हो। समयले मागेको नेतृत्व त्यस्तो होस् कि जसले हरेक नेपालीको भावना र सपना बुझ्न र जोड्न सकोस्, नयाँ पुराना पुस्तालाई राम्रोसँग पढ्न, मनन गर्न र एकाकार गर्न सकोस्। करिब 8 दशकको नेपाली राजनीतिक इतिहासमा त्यस्ता पात्र बिरलै देखिएका छन्। बीपीदेखि मदन भण्डारी र पछिल्लो समय मनमोहन अधिकारी त्यस्ता इतिहासले सम्झिने पात्रहरू हुन्। यी बाहेक यस्तो नेताको अनुभूति गर्न पाएका छैन हाम्रो समाजले। गएको 35 वर्षलाई फर्किएर हेर्यो भने मनमोहन बाहेक त्यस्तो सुयोग्य नेता नेपाली राजनीतिको पर्दामा कतै देखिएन। नेताको थुप्रो त देखियो, तर नेतृत्व भेटिएन। समाजले चिनेको, प्रविधि बुझेको, इमान र नैतिकताले सुशोभित भएको जनताको पीर मार्गमा मलम लगाउन सक्ने र देशलाई अँध्यारोबाट उज्यालोको बाटो देखाउन सक्ने नेता हो खोजिएको। उमेरले मात्रै होइन, योजना र सपना बोकेको, बुझेको हो समयले मागेको नेतृत्व। त्यस्तो युवा होस् जो टिमवर्कमा विश्वास गर्न होस्, पढेको होस्, विवेकी होस्, विनयशील होस्, उच्च नैतिकता भएको होस्, निडर र आत्मविश्वासी पनि होस्। कसैको बैशाखी नटेकेर सजिलोसँग आफै सिडी चढ्न सक्ने होस्, अरूको सहारा खोज्ने नहोस्, व्यक्तिगत दैनिकीलाई आफै चलाउन सक्ने सरल र साधकी होस्। राजनीति भन्ने कुरा सेवा मात्रै हो, लाभ होइन भन्ने बुझेको र काम गरेको होस्। मुलुकको अर्थतन्त्र र समाजको बनोट, विचार र विकास बुझेको होस्। समृद्धि ओठे गफमा होइन, परिणाममा देखाउन सक्ने होस्। राष्ट्रियतालाई शिरमा राखेर छिमेक र मित्र राष्ट्र सम्बन्धको धागो राम्रोसँग जोड्न सक्ने होस्। देशको यथार्थ क्षमता र सम्भावना बुझेको होस्। सस्तो लोकप्रियताको नाममा काल्पनिक सपना बाँड्ने नहोस्। मुलुकको यथार्थ धरातल र क्षमता हेरेर कार्यक्रम र योजना, रणनीति तय गर्न सक्ने होस्। दस्तावेज र बोलीमा एकरूपता होस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरममा तर्क र प्रमाणले आफ्नो विचार राख्न सक्ने होस्। अरूको विचार सुन्ने होस्, अरूलाई सम्मान गरेर आफू उच्च भएको होस्, अर्कोलाई नतासेरै सम्मान योग्य नेता बन्ने होस्। समाज र राजनीतिमा उत्तेजना, घृणा र गाली निषेधलाई सधैँ तिरस्कार गर्न सक्ने होस्। सधैँ जिम्मेवारिता र जवाबदेहितालाई दायित्व सम्झने होस्। दोष अरूमा नथुपरी आफूले ग्रहण र स्वीकारोक्ति गर्न सक्ने होस्। मानविकीदेखि दर्शन, विज्ञान र साहित्य पनि जानेको होस्। कानुन र कूटनीति बुझेको होस्, जसको आडमा भू राजनीतिलाई सन्तुलनमा राख्न सक्ने होस्, अनि मात्रै देश बन्न सक्छ।